तर वहाँ को धेरै नाजुक अवस्था छ। वहाँ को घर हाल्ने एउटा ऊ पनि थिएन के स्थिति पनि नाइ के नाइ अब भाई पनि त्यो बच्चा पनि सानो त्यसपछि यो घर परको घर थियो उहाँहरुको अब जग्गा उतातिर बेचेको कारणले वहाँ अर्कैको पर्यो त्यसपछि यहाँ घर गरेर त्यहाँ बेच्दिनु भयो त्यसपछि यहाँ यो सानो यही घरमा खानापिनाको अभाव देखेर सबै युवाहरुको पहलमा हामीले घर बनाइदिने यो योजना गर्यौँ। घर पनि बुवाको बिमारी हुन्छ अलिअलि पैसा पनि चाहिएको छ बुवाको लागि औषधि गर्नलाई त्यही हो युवा नै हुनुपर्ने रहेछ। युवा नै भएपछि नयाँ सोचहरू आउँदो रहेछ नयाँ सोच भिजनले काम गर्ने सजिलो हुँदो रहेछ। तपाईँहरू ओडामा एउटा युवा आएर चेन्ज भएको जस्तो महसुस भएको कि हजुर खुसी हुनुहुन्छ? पहिलेभन्दा धेरै खुसी छ मैले बस यस्तो त अब कहिले हुन्छ हुनु सक्थ्यो र तर उहाँले ल्याइदिनु भयो राम्रो भयो बाउ छोरालाई एकदम राम्रो छ धन्यवाद धेरै धेरै। दर्शकबिन नमस्कार। यति बेला हामी शान्तिनगर गाउँपालिका वडा नम्बर 2 रातिपोखरीमा आएका छौँ। रामबहादुर बुढा मगरको घरमा छौँ। यति बेला हामी आर्थिक अवस्था निकै कमजोर भएकै कारण उनीलाई अहिले एकदम समस्या परिरहेको छ। बस्नलाई घर छैन, आफ्नो जग्गा यही यति मात्रै हो, यही झुपडीमा बस्ने गर्छन् रामबहादुर। र यो दुःख पीडा देखेर यहाँका युवाहरू मिलेर उनलाई घर बनाइदिँदैछन्। परिवारको नाममा एउटा छोरा मात्रै छन् यिनीसँग। हामी त्यहाँ पुग्दा यही झुपडीमा सुतिरहेका थिए रामबहादुर। ओ दाइ नमस्कार। सुत्नु भएको छ? ए आराम गर्नु भएको छ? खाना पकाउने है? सुत्ने पनि है? तपाईँ घरै यही हो? यस्तो घाममा अनि पोल्दैन टिनले? त्यही त घाम भएको छैन, पछि पोल्ला पछि पोल्छ होइन? के छ अहिले त यहाँ तपाईँको घर बन्दै रहेछ त खुसी हुनुहुन्छ? खुसी छु। हाम्रो पूर्ण बहादुरले धेरै यहाँ तपाईँको लागि अभियान चलाउनु भएको छ अरे, गर्नु भएको छ अरे। पूर्ण बहादुरले को पहलमा भइरहेको छ घर हो? के छ, के भन्न चाहनुहुन्छ पूर्ण बहादुरलाई? धन्यवाद छ गरिदिनु भयो, गराउनु भयो, दुःख अभियान पूर्णले पनि सहयोग गर्नु भएको छ। अब गाउँले समेत हामीले पनि सब गरिरहेको छौँ अनि त्यसै हो, यहाँको दुःख धेरै भयो अनि अब अरू पनि पीडा छ उहाँसँग। के छ पीडा तपाईँले देखेको स्थानीय? तपाईँ स्थानीय हो? हजुर स्थानीय। के छ समस्या? के देख्नु? समस्या भनेको त अब घरमा परिवार यहाँ र बाउ छोरा मात्रै हुनुहुन्छ, आफ्नो परिवार हुनुहुन्न, बितिजानुभयो ए, त्यहाँदेखि पछाडि यहीमा बस्नुहुन्छ बाउ छोरा, बस्ने घर यही हो यहाँको? यही हो बाउ छोरा भन्ने घर। उहाँ चाहिँ अहिले चाहिँ पूर्णले पूर्णको पहलमा चलिरहेको छ, हामीले पनि हाम्रो यता उता गरिरहेको छौँ। अब चाहिँ लगभग लगभग एक हप्तामा क्लियर हुन्छ। अब एक हप्तामा यो घर दुई हप्तामा क्लियर हुन्छ। ए सुहाइ पुइ गरौँ उहाँलाई, अझै सहयोग गर्दा राम्रो होला। उहाँको पनि अलि बिमारी पनि जस्तो हुनुहुन्छ, त्यो पनि सहयोग गर्दा राम्रो होला भन्ने चाहन्छु। पूर्णबहादुरलाई के भन्न चाहनुहुन्छ? पूर्णबहादुरलाई एकदम धेरै धेरै धन्यवाद, शुभकामना। धेरै राम्रो छ काम गरेमा, यति राम्रो पहल गरिदिनु भयो, यति राम्रो ल्याइदिनु भयो। बस यस्तो त अब कहिले हुनु सक्थ्यो र तर उहाँले ल्याइदिनु भयो राम्रो भयो बाउ छोरालाई एकदम राम्रो छ धन्यवाद धेरै धेरै। केही समय पछाडि हामी फेरि त्यही ठाउँमा पुगेका थियौँ। घर कहाँसम्म पुग्यो, के भइरहेको छ त घरको अवस्था बुझ्नको लागि हामी पुग्दा युवाहरू त्यही हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्थ्यो। हामी अब थोरै केही कुराहरू उहाँसँगै गर्छौँ, कसरी सम्भव भयो, के छ यहाँको समस्या अझै भनेर स्थानीयसँग र यो घर बनाइदिनु हुने युवाहरूसँग थोरै केही कुराहरू गरेका छौँ। भिडियो पुरा हेरेर सल्लाह सुझाव दिनुहोला है त। के नाम हजुरको? तुलसा खड्का। तपाईँ यहीँको बासिन्दा होइन, स्थानीय होइन? म स्थानीयको बासिन्दा हो। के छ यो बाबुको अवस्था कस्तो थियो यसको दिनमा? बाबुको अवस्था यस्तो नाजुक थियो, सानो घर थियो, अहिले सबैले सहयोग गरेर यो घर हालिदिएका छन्। पढ्न लेख्न पाएको छैन। के छ समस्याहरू यो बाबु के थियो? समस्या आमा हुनुहुन्न,
बाउ चाहिँ बिरामी हुनुहुन्छ बस्ने घर यही हो झोपडी यही थियो हजुर यही थियो पहिला सानो थियो अहिले के भन्न चाहनुहुन्छ यहाँका भाइहरू यहाँका युवाहरूले यसरी लागेर आफै खटिएर दुःख गरेर यत्रो घर बनाइदिनु भएको छ नि त उहाँको लागि हजुर के भन्न चाहनुहुन्छ धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार मेरो नाम मनश्री खड्का म यो शान्तिनगर दुईको वडा सदस्य यहाँ यो उसको यो घरको अवस्था नाजुक थियो यहाँ दाइको अवस्था उहाँ बिरामी पनि हुनुहुन्छ उहाँको बिरामीको अवस्थाले बिचरा उहाँ के घर भित्रै थलिनु भएको छ बिचरा उहाँको धेरै नाजुक अवस्था छ उहाँको घर हाल्ने एउटा ऊ पनि थिएन के स्थिति पनि नै केही नै अब भाइ पनि त्यो बच्चा पनि सानो त्यसपछि यो घर परेको घर थियो उहाँहरूको अब जग्गा उतातिर बेचेको कारणले उहाँ अर्कैको पऱ्यो त्यसपछि यहाँ घर गरेर त्यहाँ बेचिदिनु भयो त्यसपछि यहाँ यो सानो यही त्यही पल्लो घरको यो गरेर के भन्छन् यो के टिन लगाएर टिन ल्याएर यहाँ बाँडेर बस्नु भएको थियो ए बस्नलाई घर थिएन घर नै उहाँको घरै नै घर थिएन अब हजुर उहाँको भाइको अवस्था पनि यस्तै दाइको अवस्था पनि यस्तै दाइको झन् नाजुकै हुनुहुन्छ अब त्यहाँ भित्र थालेर आज सुत्नु भयो होला भित्र अनि त्यसपछि यहाँ ए अस्ति गर्नजानमा छ त्यो हो त्यहाँबाट यो अब घर थिएन भाइहरूले एउटा सर सहयोगले उहाँहरूले गरेको यो सहयोग यो भाइलाई यो बाबुलाई गरेको सर सहयोग धेरै छ उहाँहरूले गरेको योगदान स्वदेश विदेशबाट उहाँहरूले कहाँ कहाँबाट गरेर एउटा घर निर्माण गरिदिनु भएको छ उहाँ भाइहरूले उहाँहरूले गर्ने काम कर्तव्यहरू गरिदिनु भएको छ यहाँ भाइहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म उहाँहरूलाई उहाँहरूले यस्तै प्रगति उन्नति गर्नुहोला भन्ने भन्न चाहन्छु र यो भाइ यो सानो बच्चाको बिचरा कोही केही यहाँ उसको अब उसलाई आर्थिक स्थिति घरानी स्थिति नभएको भाइलाई एउटा घरसम्म बनाइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो नाम भीमबहादुर ओली घर वडा नम्बर 2 शान्तिनगर तपाईँहरू युवा भएर यसरी एकजुट हुनुभएको छ सुरुवात कसरी भयो यो शङ्कर भाइको घरको नाजुक अवस्था देखेर घरमा खानापिनाको अभाव देखेर सबै युवाहरूको पहलमा हामीले घर बनाइदिने यो योजना गऱ्यौँ घर सम्पन्न भयो है अहिले सम्पन्न भयो दाइ कति पर्सेन्ट बाँकी छ अब काम भइरहेछ थोरै काम भइरहेछ बजेटको अभावले के छ यसमा समस्या अब गर्नुपर्ने कति छ यसमा फेरि समस्या छ दाइ यो ढोकाहरू पाएको छैन झ्यालोहरू छैन दाइ ढोका त बनिसकेको छ झ्याल बनिसकेको छैन जालीहरू अलिकति पैसाको समस्या छ त्यसमा अब बाहिर भित्र चाहिँ प्लास्टर भइसकेको छ बाहिर चाहिँ प्लास्टर गर्नुको लागि केही कामहरू रोकिरहेको छ त्यसको लागि बजेट छैन हामीसँग आएको बजेटहरू सबै सकिसकेको छ बजेट कहाँदेखि आयो विशेष यो बजेट खासमा हुनुपर्दा हामी युवा पुण्य दाई हाम्रो आदरणीय दाई पुण्य केसी त्यसमाथि दलबहादुर खत्री म भीमबहादुर ओली दाई साथी विशाल विष्ट र गणेश पिगो पहलमा हामीले दाजुहरूसँग देश विदेशमा रहनुभएका देश विदेशबाट पहल गरेर उहाँले सहयोग गर्नुभयो मैले यता कता सुने तपाईँहरू आफै यहाँ खटेर होइन आफै श्रम गरेर पनि बाँडिनु हजुर हामीलाई यो जखन्नको लागि जेसिबी उपलब्ध गराइदिनु भएको उहाँ नरेन्द्र नन्दलाल ओली उहाँले पैसा लिनु भएन त्यसपछि हाम्रो यो बालुवाको लागि लीला दाई त्यसपछि ढुङ्गाको लागि खड्गो केसी त्यसपछि गोविन्द बस्नेत दाजु दिपक ओली झ्यालोको लागि वन नि झ्यालको लागि हाम्रो डाँडा वनले उपलब्ध गरिदिनु भएको छ दारहरू सबैको पहलमा तयार हुन्छ यसमा पनि अलिकति नपुग छ अझै गर्नुपर्ने केही छ नपुग छ अब टोयलेटको ढोका बनेको छैन झ्यालको पल्लाहरू भएको छैन अलिकति विगतमा जाउँ यसको समस्या यो एकदम नाजुकै रहेछ बस्ने भरिरहन्छ तपाईँहरू युवा भएर यसरी गर्नुपर्छ भन्ने सोच त्यो जोस जाँगर कहाँदेखि आयो युवाहरूलाई शङ्कर जो भाइ छ नि ऊ चाहिँ बस्ने बास नै खाने घरमा गाँस नै बाउ बिरामी बुबा बिरामी काम गर्न नसक्ने बिस्ताराको बिस्तारामा हुने त्यसपछि ऊ रात दिन भड्किरहने यसै हल्लिरहने खाना नखाने त्यसपछि लाउने कपडा राम्रो कपडा नै त्यही भएर हामीले उसलाई उसले उसको त्यो अवस्था देखेर हामीले केही गर्नुपर्छ भनेर यो आवाज उठाएको हामीले के भन्न चाहन्छु देश विदेशबाट तपाईँहरूको पहललाई एकदम गरेर सहयोग जति जो जतिले सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीले यसै गरी अझै पनि आउँदो दिनहरूमा
सास सपोर्ट दिइरहनु होला यो अपेक्षा गर्दछौँ हामी उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ शङ्कर बुढाको आर्थिक स्थिति कमजोर भएकोले बुवा पनि बिरामी हुनुभएकोले घर नभएकोले हाम्रो यो दुई नम्बरको युवा पूर्ण दाई लगायत हामी चारजना अरू साथीहरू लगायत मिलेर दाईहरूलाई बाहिर विदेशमा रहनुभएको दाईहरू यहीँ गाउँ घरमा रहनुभएका छिमेकी दाईहरूलाई साथीहरूलाई भनेर यो घर बनायौँ। अब यसमा नपुगेको कुरा झ्यालको झ्यालमा ढोका बनाउन बाँकी पुगेको छैन अनि अनि एउटा टोयलेटको के अरे ढोका बनाउन बाँकी छ अरू काम त सकिसक्यो होइन। कतिसम्म पैसा भयो अब सम्पन्न हुन्छ पैसा अब त्यही हो अब ढोकाको झ्याल र त्यो टोयलेटको त्यो बनाउनु भएपछि भइहाल्छ थोरै थोरै अब होइन हामीलाई अब हामी हामी यो काममा चाहिँ हामी पहिलोचोटि लागि परेको यति पैसा चाहिँ हुन्छ भनेको अलि नलेज चाहिँ छैन तर बन्नको लागि चाहिँ अब बाहिर प्लास्टर बाँकी छ प्लास्टर पनि झ्यालको लागि गाली राख्ने हो कि पल्ला राख्ने हो कि त्यसको बाँकी छ टोयलेटको लागि ढोका बाँकी छ भनेपछि अब अलिकति अब 10-15 हजार भयो भने मोटामोटी यसमा मोटामोटी चाहिँ हुन सक्छ बस्न लागि वडा अध्यक्ष पनि युवा हुनुहुन्छ नि त हजुर के छ तपाईँ युवा हुनुहुन्छ यो घर बनाउँदै गर्दा उहाँको योगदान कतिको छ उहाँले आफ्नो पर्सनल योगदान चाहिँ गर्नुभएको छ हामी आज आशावादी छौँ उहाँले यस्तै कामहरूमा हामीलाई साथ सपोर्ट दिइराख्नुहुन्छ भन्ने कुरा आशा राख्दछौँ के गर्नुपर्छ युवाहरूले भनेर हौसला दिइराख्नुहुन्छ वडा अध्यक्ष लगायत सदस्यहरूले पनि सहयोग गर्नुभएको छ सहयोग गरिराख्नु भएको छ के छ वडामा वडा अध्यक्ष युवा नै हुनुपर्ने रहेछ युवा नै भएपछि नयाँ सोचहरू आउँदो रहेछ नयाँ सोच भिजनले काम गर्नु सजिलो हुँदो रहेछ तपाईँहरू ओडामा एउटा युवा आएर चेन्ज भएको जस्तो महसुस भएको कि हजुर खुसी हुनुहुन्छ पहिलेभन्दा धेरै खुसी छ मैले। नमस्ते मेरो नाम शङ्कर बुढा के छ तिम्रो घर यसरी सम्पन्न भइरहेछ खुसी छौ खुसी छु के भन्न चाहन्छौ तिम्रो घर बनाइदिनु भएको छ देश विदेशबाट पैसा सहयोग गरेर मेरो पहिला सानोमा घर पनि थिएन अनि बुवा पनि घर बिमारी हुनुहुन्थ्यो अनि घर नहुनाले दाईहरूले सहयोग गरिदिनु भयो त्यही हो धेरै धेरै खुसी छु खुसी छौ हजुर अझै के छ तिम्रो समस्याहरू यो गर्दै हुन्थ्यो भन्ने केही छ र पनि बुवाको बिमारी हुनुहुन्छ अलिअलि पैसा पनि चाहिएको छ बुवाको लागि औषधी गर्नलाई